हल्का नराम्रो नराम्रो धिक्या छ, तर त्यति खासै राम्रो धिक्या होइन। ए बडी मम्मी चाहिँ चाउमिन खादी आज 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 ला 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 यो अन्त यो भयो अहिले भयो बर्थडे ह्याप्पी बर्थडे अहिले भयो बर्थडे बॉय हेलो गाइज वेलकम टू माई युट्युब च्यानल। तपाईँलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि आइसकेका छौँ हामी एउटा नयाँ ब्लगको साथमा। आजको स्पेसल ब्लग भनेको चाहिँ हामी फेरि जाँदैछौँ पोखर कटेज। आज चाहिँ हामी सब फ्यामिली जाँदैछौँ किनकि आज चाहिँ भाइको बर्थडे छ, स्पेसली त्यही नै हो बर्थडे छ। अनि बर्थडे चाहिँ पोखर कटेजमा बनाउँदैनौँ तर घुम्न चाहिँ जान्छौँ। बर्थडे चाहिँ हामी घरमै बनाउँछौँ, अब घरमै बनाउँछौँ। त्यही भएर फेरि मामा घरदेखि पनि मामा माइजू पनि आइरहेछन्। त्यही भएर चाहिँ आज हामी पोखर कटेज घुम्न जान्छौँ अनि सब फ्यामिली जाने हो। अनि बडी मम्मी चाहिँ सायद घरमै बस्छन् अनि म बर्थडे बोय मतलब आयुष भाइको बर्थडे आज ऊ पनि जाने, अनि बहिनी मम्मी म जाँदै अनि उनीहरू चाहिँ रेडी हुँदैछन्, भित्र छन् उनीहरू। म देखाउँछु हजुरहरूलाई, रेडी हुँदैछन् अहिले त यी यहाँ रेडी हुँदैछन्। मम्मी चाहिँ कपाल कोर्नु लाग्छन् अहिले, यो बहिनी चाहिँ कपाल सपाल बाँडिदिँदैछन्, मम्मी चाहिँ रेडी भइसक्यो, बहिनी पनि रेडी भइसकेको छ। यो चाहिँ टिभी हेर्नु लाग्छ, मोबाइल हेर्दैछ बडी मम्मी, बडमी टिभी हेर्दैछन्, बडमी टिभीमा चाहिँ सीता हेर्दैछन्। सीता हाम्रो घरमा बढी जस्तो बढी चल्ने भने सिरियल भन्ने आयो, सीता नै हेर्छन्। हाम्रो बडमीलाई सबभन्दा बढी निको लाग्छ अनि बडमी सीता सिरियल निको लाग्दैन। अनि हाम्रो घरमा चाहिँ सीता हेर्छन् क्या, यो चाहिँ कस्तो राम्रो क्वालिटी आउँछ हाम्रो टिभीमा। हामी चाहिँ पोखरी कटेज चाहिँ साइकलमा जान्छौँ अनि एउटा साइकल चाहिँ यता छ अनि अर्को साइकल चाहिँ भित्र राखेको छ। अनि मम्मी म एउटा साइकलमा जान्छु अनि बहिनी र भाइ एउटा साइकलमा जान्छ। अनि आज चाहिँ मैले बर्थडे बोयलाई चाहिँ देखाउन बिर्सेँ, यो चाहिँ बर्थडे बोय यहाँ छ, बर्थडे बोय यहाँ सुतिरह मोबाइल चलाइरह, यो चाहिँ बर्थडे बोय हो, यसको चाहिँ आज बर्थडे हो। आज चाहिँ यो ट्याक्कै भन्दाखेरिमा 10 सालको पुग्यो। सो गाइज अब चाहिँ हाम्रो घरको मान्छे रेडी हुँदैछन्, अब रेडी भइसकेपछि सिधै पोखर कटेजतिर लाग्छौँ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। अहिले चाहिँ रेडी हुँदैछन्, म चाहिँ रेडी भइसकेँ, मलाई चाहिँ खासै रेडी हुनु केही टाइम लाग्दैन। कपडा लगायो, जुत्ता लगायो अनि हल्का कपाल मिलायो अनि रेडी भइहाल्छु। अनि मम्मी चाहिँ मम्मीलाई चाहिँ अलिकता टाइम लागिरहेको छ किनकि मम्मी कपाल सपाल बाँड्दैछन्। अब मम्मी रेडी भइसकेपछि सिधै हामी पोखर कटेजतिर जान्छौँ। अब सिधै पोखर कटेज जाँदाखेरि हेर्छौँ। क्याको अँ यसको साइकलको ताला तोडी जाओ। फाइनली बर्थडे बोय चाहिँ सुतेर मतलब मोबाइल सोबाइल चलाएर बाहिर आइसक्यो, यहाँ आइज न यहाँ, यो चाहिँ बर्थडे बोय हो, आज चाहिँ यसको बर्थडे हो। अनि यसलाई अनि भन् कति वर्षको पुग्यो आज त? 10 वर्षको पुगे। अनि आज तेरो बर्थडे हो, अनि कहाँ जान चाहिँ अहिले? बजार जाँदाखेरि कि पोखरी कटेज? दुइटै ठाउँ। बजार बजार कतिखेर जाने? उस खालि पनि बजार जाने अन्त ल। अनि यसको चाहिँ बर्थडे हो आज, अब त्यसैले चाहिँ बर्थडे स्पेसल भनौँ न। त्यही भएर चाहिँ हामी पोखर कटेज जाँदैछौँ अनि मम्मी पनि रेडी भइसक्यौँ ऊ त्यहाँ, मम्मी मम्मी रेडी भइसक्यौँ अनि बहिनी पनि रेडी भएर माक्स साक्स लगाइसकेको छ यसले, माक्स साक्स लगाइसक्यौँ। अनि अब चाहिँ हामी पोखर कटेजतिर लाग्छौँ, अर्को साइकल पनि निकालिसक्यो हाम्रो, अब चाहिँ हामी रेडी जानको लागि तयारी भइसक्यौँ। सो यो साइकलमा चाहिँ मम्मी रे बहिनी जाँदैछन्, यो साइकलमा चाहिँ आयुष रे म जान्छु, अब चाहिँ म सिधै साइकल चलाउँछु। ल्याले आयुष बस, म बसु, अहिले चाहिँ मलाई आयुषले बसाउँछ रे। अब आयुष कहाँसम्म बोक्छ बोक्छ, त्यसपछि आयुष थकेपछि चाहिँ म चलाउँछु। अब चाहिँ सिधै लागौँ पोखरी कटेजतिर गाइस।
सो गाइस अहिले चाहिँ हामी बासी ब्यारल पुगिसक्यौँ। अब चाहिँ साइकल चलाउने पालो चाहिँ मेरो, अब चाहिँ बहिनी आइस थकिसकेका छन्, यो पनि थकिसके अनि यो पनि थकिसकेका छन्। अब चाहिँ साइकल चाहिँ मैले चलाउँछु अनि अब चाहिँ खतरा लागिन्छ लागिरह अब यहाँ साफ पानी हुँदो छ। अब साइकल मैले चलाउँछु, अब पोखरी कटेज पुगेपछि पुग्न पुगिसक्यो भन न थोरै हो, अब चाहिँ सिधै पोखरी कटेज गएपछि भेट्छौँ गाइस। अनि मम्मी चाहिँ यता छन्, मम्मी चाहिँ आज खतरा हिँड्छौँ भन्दा नि हिरोनी भन्दिनँ, ब्युटिफुल हिरोनी भन्दिनँ आहन आज मम्मी। यो चाहिँ खासै निकै धेक्या होइन, योभन्दा राम्रो त बरु मम्मी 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 धेक्या आहन आइस पनि त्यति खासै छैन, म चाहिँ खतरा मस्त देखेको छु। अब चाहिँ मैले चाहिँ साइकल चलाउँछु गाइस, अब चाहिँ सिधै पोखरी कटेज गएर भेट्छौँ। गाइस फाइनली चाहिँ हामी पुगिसक्यौँ पोखरी कटेज, सिधैसम्म मतलब पुगिसकेँ। मामा माइजू पनि आइसकेका छन्, मामा माइजू यता छन्, हाम्रो मामा माइजू माइजू यहाँ छन्, भाग्यवान वे भन्दैछ मामा कहाँ छन्। ए क्यामेरा भुल क्यामेरा स्यामेरा सब भुलिसक्यो, फोटो खिच्नको लागि चाहिँ आएको थियो, अब फोटो खिच्ने क्यामेरा नै छुटिसक्यो, त्यही भएर अब फोटोसुट अब के होइन, अब भिडियो सुट गरिन्छ त्यही हो। हाम्रो मामा पनि आइसके, मामा चाहिँ मामा खै कता उता उतादेखि आउँदैछन्, मामा चाहिँ उता खान उतान मामा गाडी धेरै चल्दैछन् क्या यता, फेरि नै चाहिँ लास्ट आएर होला फेरि, म चाहिँ यस्तो फर्केर बनाएर चाहिँ किनकि काममा राम्रो फेस आउँछ नि त, त्यही भएर यता बनाएर बनाउँदैछु। अनि मामा पनि आइसके, यहाँ छ त यो देखाएन पोखरी कटेज भनिन लेखा छ, यहाँनिर पोखरी कटेज भनेर लेखा छ, यहीँथि लेखाएको छ। मामा पनि आइसके, हाम्रो मामा ढक्करे सन्चै छ, ऊ हाम्रो बहिनी यहाँ छि हिरोनी ओए डराइ गयो डराइ गयो हाम्रो हाम्री बहिनी डराइसके। सो गाइज अब चाहिँ हामी जान्छौँ पोखर कटेजतिर, अब चाहिँ यहाँदेखि चाहिँ हिँडेर जाने हो। क्या भाइट क्यामेरा भुलिने त अब क्या गर्नु, त भुलि गए त भुलि गए, अब क्या गर सक्थ्यो उसमा कुछ गर सक्थे हाम। सो गाइज अब चाहिँ हामी पोखर कटेज पुग्दैछौँ, अब चाहिँ मम्मी यिनीहरू चाहिँ अगाडि गइसके, उठेछ मम्मी यिनीहरू, अब मामा माइजू अनि बहिनी हामी पछाडि छौँ, अनि बहिनी पनि यहाँ चाहिँ अर्कै बहिनी हो ठुली बहिनी, सानी बहिनी चाहिँ मलाई देखेर रुँदैछ, अब किन खै आज डर मान्दैछ अरू चाहिँ। अब चाहिँ पोखर कटेज पुग्सक्यो मम्मी यिनीहरू चाहिँ उता खानु हेर्नु किन यो जुम्न हुन्न क्या ऊ। अब छो कसै लागिरहेको क्यामेरा छोडिया आएको क्यामेरा छोडिरहेको सबै दिशा छन्। यहाँदेखि चाहिँ भित्र जाने हो, यहाँदेखि भित्र गएर यो चाहिँ बोर्ड सो अब चाहिँ हामी गेटभित्र छिर्दैछौँ, यो चाहिँ भित्र जाने बाटो पोखर कटेज चाहिँ ऊ त्यता छ। सो सबैले देखिने देखेकै कुरा हो, त्यही पनि केही छैन, नदेखेको मान्छेलाई चाहिँ ऊ त्यहाँ छ। अब क्या भने सो गाइज अब चाहिँ हामी पोखर कटेज पुग्सक्यौँ, पोखर कटेज चाहिँ ऊ त्यता छ। अब चाहिँ हामीले यहाँ साइकल साइकल पार गर्दैछौँ, अनि मम्मी मम्मीले पनि अब साइकल यता राख्छन्, त्यसपछि चाहिँ हामी जान्छौँ पोखरी कटेजभित्र, त्यहाँ टिकट काट्ने पनि छ, टिकट पनि काट्नुपर्ने रहेछ अरे, अनि ऊ त्यहाँ चाहिँ टिकट काट्ने देखाउँछ हजुरलाई, देखेपछि नदेखिला
टिकट सिकट अब पुगिसक्यो गाइज, अब फाइनल चाहिँ पुगिसक्यो। यहाँ चाहिँ हाम्रो आफ्नै छ, एकजनाको 20 रुपियाँ छ। अब गएको घाटो 3-4 जनाको घाटो भइगयो, त्यो पर्दैन पिछेपट्टिको नघाट्नु। तिनजना चारजनाको काटो भइगयो, बहिनी घट्दैन। अब कोन चाहिँ खोइ हेर्दै हेर्दैन, 2-3-3 जनाको काटोमा न मामाले पुऱ्याएको नकाट्न भन्नु मामा। सो गाइज, टिकट सिकट काटिसक्यौ, अब चाहिँ हामी सिधै भित्र जान्छौँ। सो गाइज, अब चाहिँ हामी भित्र आइसक्यौँ। सो गाइज, अब चाहिँ हामी टिकट सिकट काटेर भित्र पनि आइसक्यौँ। अब चाहिँ हामी घुम्छौँ, हेर्छौँ चारैतिर के कस्तो छ सबै ठाउँहरू। अनि मामाहरू चाहिँ यता चाहिँ भाइहरूको फोटो खिच्दैछन्, अनि म चाहिँ यता भ्लग बनाउँदैछु। अब बहिनी चाहिँ रुँदैछु फिलहाल अहिले पनि, अनि यहाँ चाहिँ फोटोसोटो सब खिच्दैछ। अनि अब फोटोहरू चाहिँ खिच्नेको त भिड नै हुन्छ, अनि आज चाहिँ त्यति खासै भिड पनि छैन, त्यही भएर चाहिँ भिडियो लास्टसम्म हेर्नु होला। अब चाहिँ हामीहरूको भाइहरू चाहिँ पिङमा बस्ने हुन्रे, त्यही भएर पिङमा बस्न जाँदैछन्। मामाले चाहिँ टिकट सिकट काट्दैछन्, सो यता टिकट काट्दैछन् यता। अब चाहिँ गाडी पनि हो, यो यता गाडी पनि छ खेल्नको लागि बच्चाहरूको लागि। कसरी अङ्कल, एउटाको टिकट? एउटाको 50 हो। अनि भिडियो बनाउनु मिल्छ कि नै अङ्कल? भिडियो बनाउनु मिल्छ कि नै? मिल्छ मिल्छ मिल्छ। ल ल ल, अब म चाहिँ भिडियो सुट गर्न जान्छु भाइहरू। अब भाइहरू चाहिँ यता पिङ भन्दा नि यो खेल्ने रहेछन् रे, यो खेल्न जाँदैछन्। आइस कहाँ छन्? ल भाइहरू चाहिँ गइसक्यो उता। सो गाइज, अब चाहिँ हामी केही सिनेमेटिक सटहरू लाग्छौँ, त्यसपछि फेरि कुराकानी गरौँ। यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ मगर ड्रेस लगाइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो हल्का नराम्रो नराम्रो देखिया छ, तर त्यति खासै राम्रो देखिया होइन। सो कैसा लग रहा है मगर ड्रेस लगा के? क्यामेरा त नहीं लगा। ये अहिले चाहिँ म चाहिँ फोटोसुट गर्दैछु, बहिनीको फोटोसुटो सुट गर्दैछु, अनि यहाँ चाहिँ मामाइनीहरू पनि फोटोसुट गर्दैछन्। त्यही भएर चाहिँ अब चाहिँ म बहिनीको फोटो खिचिदिन्छु गाइज। मामा माइजूको भिडियो सुटिङ भइरहेछ गाइज।
यहाँको सबैको फोटो सोटो सबैको सुट भएर यहाँ थकेर बसिसकेका छन्। एको चाहिँ अझ मान्छे त्याएन, यसलाई चाहिँ अझै पनि मोबाइलको फोटो खिच्न पढाएछ। यसले चाहिँ अब यसको त्यो के भन्छन् मगर ड्रेसको टाइम सकिसक्यो। अनि यहाँ चाहिँ बसिया छन् मामा, मम्मी, माइजू, अनि मामा चाहिँ भाइनलाई ल्याउनु गएका छन्। ऊ तेरा छन्, तिनीहरू चाहिँ तिनलाई ल्याउनु गएका छन्। अनि म चाहिँ यता म कतै त्यति खासै फोटो सुट गर्दैन किनकि मलाई त्यति खासै मन पनि पर्दैन, त्यही भएर मैले चाहिँ खिचेन। एउटा फोटो मात्र खिचिहाल्छु, त्यही पनि थम्बनेलको लागि मात्र खिचिहाल्छु, नत्र म खिच्ने पनि थिएन। अब सायद अब फोटो सोटो सुट भइसक्यो, अब चाहिँ हामी घरतिर लाग्छौँ। सायद अब घरतिर नै जाने हो, भाइनहरूलाई बोलाइसक्यो, अब घरतिर जान्छौँ। अहिले चाहिँ भिड बढ्दैछ, यहाँ हेर्नु भिड पुरा बढ्दैछ। अन्त सोगाइज अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ। यहाँ चाहिँ अब सब घरतिर जाने होइन, अब हामी चाहिँ घरतिर लाग्यौँ। मामा कहाँ छन्? मामा पनि गइसक्यो सायद, मामा गइसक्यो अगाडि। अब चाहिँ हामी घरतिर लाग्यौँ। यो चाहिँ अब यही बाटो बाटो क्या भयो, जाउँ अब घर। अझ पनि यिनलाई फोटो खिचेर धो भएको छैन, कति फोटो खिचाउँछ। यो देखो हाम्रो मम्मी लोग फोटो खिच रहे और मामी जी हँस रही है। प्लास्टिक तो मम्मी आउँछन्, उनी चाहिँ फोटो खिच्दैछन्। म चाहिँ गइसकेँ, अब भयो। अब घरतिर लाग्छौँ, अनि घर गएर चाहिँ मलाई फेरि बजार जानु छ। बजार गएर केक सेक ल्याउनु छ, किनकि आज बर्थडे छ त्यही भएर। आमा इन्टरहरू चाहिँ अगाडि नै आइसकेका, त्यही घामले केही पनि देख्दैन। आमा यो चाहिँ हार्दिक चोर उहाँ इच्छा फोटो फोटो खिच्नु लाने, त्यसलाई फोटो खिचेर धोबा होइन। अब सो गाइज घरतिर लाग्छ, मम्मी आउनको वेटिङमा। मम्मी लिएर आइसकेपछि फेरि जान्छु घरतिर। घरभन्दा पनि मैले चाहिँ अहिले बजार जानुपर्छ। बजार गइसकेपछि बजारबाट केक सेक ल्याउँछ, अब मसँग बजार थुप्रो जान्छ हेर्नुपर्छ। बजार चाहिँ साइकलमा जाने, साइकलमै आयो, साइकलमै घर जान्छु, त्यहाँदेखि केक सेक लगेर घर जान्छु। घरबाट डेकोरेसन गर्छु, फुलहरूलाई बर्थडे पनि देखाउँछु, पोखरी कटेज प्लस बर्थडे सेलिब्रेट पनि देखाउँछु। त्यही भएर भिडियोहरू लास्टसम्म हेरिदिनु होला, अनि हजुरलाई यस्तै मेरो भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब गर्नुको साथसाथै कलमा राख्नु होला, किनकि मैले यस्तै भ्लग गर्दाखेरि फर्स्ट नोटिफिकेसन हजुर पाउनु हुनेछ। सो गाइज अब चाहिँ हामी घरतिर लाग्छौँ, मेरो बहिनी पनि आइसकेँ, अघि देखेछ मम्मीहरू पनि आइसकेँ, फोटो फोटो खिचेर सकिसके यिनीहरूले। अब चाहिँ हामी जान्छौँ, अनि मैले अब चाहिँ हामी जाने होइन घरतिर। क्या भयो यहाँ चाहिँ यहाँ ल माइज समाउ समा यसलाई हेर लाग्दै आज हेर न यो रुदी मात्र छ ए अब हामी चाहिँ घरतिर लाग्यौँ। आजको भ्लग चाहिँ आज पनि छ, तर अब चाहिँ पोखर कटे सिद्धिसक्यो, अब चाहिँ घरतिर लाग्छौँ हामीहरू। साइकल पनि ल्याइसक्यो, त्यहाँ छ साइकल ल्याइसक्यो, अब चाहिँ घरतिर जाने हो। नै साइकल छ, साइकलमा भइहाल्छ, हिँडेर यहाँनिर घर धेरै टाढा होइन। जल्दी ल्याएर आ साइकल, अब जाऊ घरतिर। सो गाइज मम्मीहरू चाहिँ अटोमा गइसकेको छ, अब चाहिँ हामी साइकलमा जाँदैछौँ, बजार जाँदैछौँ। बर्थडे बोइको केक ल्याएर जाँदैछौँ। केक ल्याइसकेपछि त्यसपछि हामी घरतिर जान्छौँ, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। अब आइसौँ म छु, अनि अगाडि चाहिँ मामा पनि छन्, त्यही भएर अब भिडियो अब सिधै बजार जाने हो। यता गाडीसँग चलाउन अलिकति गाह्रो हुन्छ, त्यही भएर जान्छु। मामा चाहिँ अगाडि छन्, उत्याहन अगाडि छन् मामा, म चाहिँ यता छु। अब त्यही बजार गएर भेट्छु गाइज ल। सो गाइज हामी चाहिँ केकको दोकानमा पुगिसक्यो, यो चाहिँ केकको दोकान हो, अब चाहिँ हामीहरू भित्र जान्छौँ। आऊ आमा जाउँ, आऊ अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ अङ्कल? केक चाहिएको थियो, केक चाहिँ आधा पाउन्डको चाहिएको थियो,
सिक छन् नेता आधा पाउन्डको कुन वाला चक्लेटी मा निकाल्थ्यौँ नि त्यो वाला भन्दा त्यो त तलको कस्तो वाला हो सत सेतो वाला त्यो तलको अँ त्यही वाला नै नै त्यो यही ठिक छ मुही यहाँमा चाहिँ आइस लेख्दैन यो चाहिँ बर्थडे केक ल अङ्कल हुन्छ सो गाइज अब चाहिँ हामीले केक सेक लगिसक्यौँ अब चाहिँ घरतिर जान्छौँ त्यो चाहिँ केक ल तमा जाउँ अब घरतिर अब चाहिँ हामी घरतिर जान्छौँ सिधै अब केक सेक लगिसक्यौँ अरू चाहिँ केही सामान लग्नु छैन भइसक्यो अब सिधै घरतिर जान्छौँ अब सिधै घरमा गएर भेट्छौँ गाइज ल बाई फाइनली चाहिँ हामी घर पुगिसक्यौँ केक सेक ल्याएर अब चाहिँ हामीहरूले डेकोरेसन गर्छौँ बर्थडेको तयारी गर्छौँ त्यसपछि केक सेक काट्छौँ सो भिडियो हेर्दै गर्नु होला अनि त्यहाँ बसेका छन् सबै बडी मम्मी चाउमिन खान्न छन् यी बडी मम्मी चाहिँ चाउमिन खादी सो गाइज अब चाहिँ हामीले बर्थडेको डेकोरेसन गर्छौँ डेकोरेसन गर्नको लागि चाहिँ हाम्रो बहिनी पनि आएको छ आज बहिनी बर्थडेमा चाहिँ बहिनी पनि आएको छ बर्थडेमा चाहिँ आउने भने यो मात्र बहिनी मात्र आएको थियो त्यति खासै ठुलो पनि बर्थडे होइन त्यही भएर अनि मामा माइजू प्लस अर्कै छैनन् अब चाहिँ हामी डेकोरेसन गर्छौँ डेकोरेसन चाहिँ पल्लो कोठा गर्छौँ यो चाहिँ मेरो कोठा तर बहुत फोहोर हुन्छ चारैतिर कपडा सपडा फाला छन् अनि यो चाहिँ केक सेक यता राखेको छौँ अनि उता चाहिँ हामीले टेबल सेबुल सब राखिसक्यौँ अब चाहिँ डेकोरेसन गर्ने पालो डेकोरेसन गर्छौँ यहाँ चाहिँ डेकोरेसन गर्ने गुब्बारा सुब्बारा फुलाइसकेका छन् अब चाहिँ यता छ यो टेबल छ टेबलमा चाहिँ गर्ने यता चाहिँ अब डेकोरेसन गर्दैछन् अब यो चाहिँ गर्ने हन् यो सबै निकाल्दैछन् डेकोरेसन गर्ने अब चाहिँ यता चाहिँ यो बर्थडे ह्याप्पी बर्थडेलाई लगाउँछन् अनि गुब्बारा कहाँ लगाउने यता यता लगाउने तर लगाउने कसरी ढोका बन्द गरेपछि अनि टेबल यो भयो अनि कुर्सी पनि त्यहाँनिर राख्ला अनि यो चाहिँ गुब्बारा सुब्बारा फुलिसक्यो यो चाहिँ गुब्बारा यति गुब्बारा छन् अनि बहिनी चाहिँ अब यहाँमा ऊ लगाउँछ के भन्छन् क्यानन डोरी लगाउँछ त्यहाँमा सबै अलग अलग छन् क्या त्यही भएर डोरी सोरी लगाउँछन् खै हार्दिक यता त यो बर्थडे भयो थुत्नु पर्छ छ यसको डोरी हाल्नु पर्यो बर्थडेमा लेखेको उसमा ह्याप्पी मा ह्याप्पी ह्याप्पी अब होलो ह्याप्पी बर्थडे वाला भएन ए ल ल ल ल बनाऊ बनाऊ केही छैन बर्थडे अनि डेकोरेसन त्यहाँ लगाउने कसरी त्यहाँ सो गाइज फाइनली डेकोरेसन भइसक्यो यहाँ डेकोरेसन गरिसक्यो यो चाहिँ पुरा भइसक्यो अनि केक सेक पनि ल्याइसकेको छन् अब यो चाहिँ केक अगाडि पनि देखिसक्यो अझ पनि हेर्नु अनि यता अनि यो चाहिँ टिका सिका बनाइसक्यो अनि बर्थडे बोय पनि रेडी हुँदैछ अब केही छिनमा बनाउँछन् स्टार्ट गर्छन् ह्याप्पी बर्थडे टु यु Happy birthday to you. Happy birthday, dear mama. Happy birthday to you. Yo. यहाँ तिद्रु तेरो क्यामरा छ म नेपालो यो जाऊ हेप्पी
सो गाइज हाम्रो दादा फोटो खिच्नलाई तयार भइसक्यो होइन अब दादा चाहिँ फोटो खिच्छ यस्तो क्यामेरामा होइन आज दादाले धेरै दिनपछि फोटो खिचिरहेको छन् होइन एउटा केक समयको फोटो खिच न यसरी समा भनेर आजकल त के हो भने हाम्रो दाइलाई फोटो खिच्नमा इन्ट्रेस्ट चाहिँ लाग्दैन होइन गाइज हजुरहरूको माया र साथ सपोर्ट पाएर होला केक लगाइदिनु के रङ्ग नै दिनु पर्यो अब केक ल्याएको पौरी गणेश घुमाएको अब पैसा दियो त्यसलाई अगाडि बडे मिले लगाउनु दिनु हो त बाबु यता त यता हेर हाम्रो दादा चाहिँ केक मागिरहेको छ होइन सानो बच्चाको जस्तरी हेर मजा आ गया के काम यो अर्की बच्ची हेर हाम्रो मेरो सकिले दि मेरो बेबी आ त मिदिन हुन्छ झुक्क दि बडा मिठेका मुखमा लगाउ नि फेरि मुखमा लगाइदेऊ न के छ खै बाबु एटा हात त कम छैन बर्थडे बॉय चाहिँ आफै केक खाइराछ भाइ यो कत लगाउने आ भयो केक खाछ त्यो बडा मिले खिलाको बर्थडे बॉयको मुख बर्थडे बॉयको मुख हेर कस्तो छ आयो बच्चाइ बर्थडे बॉयको मामाले टिका लगाइरहेको छन् होइन आइहाल्छ के तिमी चिन्ता नगर के पुरै सक्नु लाग्दैछ आधा आफ्नै घरको मान्छेलाई के पैसा दिनु यो हेर न यो केक चोर अवश्य आउने दिनहरूमा राम्रो होस् भान्जाको बच्चा कस्तो दिमाग नहोस् मामाले चाहिँ आशीर्वाद दिँदैछन् होइन अहिले ढोकिदियो होला तिमीले अघिदेखि कसैलाई ढोकिदिएको थियो नुक्कुल लगाइदियो हाम्रो दाइलाई चाहिँ कसैले दिँदैनन् मेरो विचार केक खाएर अहिले केही दिएन भन्दैछ यो बर्थडे बॉय चाहिँ होइन केक खानको लागि यस्तो गर्दैछ नि हेर न आफै आफै केक खाइरहेछ टिका लगाउ भने तु पैसा यत्रो यो यत्रो छोरा भाइले आज तुलाई के गरेर ल मजा पोखरी गर्न चाहिँ केक हो आयो भन्छ सबै हाम्रो दादाले चाहिँ जा तु लगाउ के मु लगाउ लगा लगा ल हैन जेठो मान्छेले पहिला लगाउनु पर्छ के म खिच्दिन्छु फोटो अनि फोन गर्दै थिएँ बाजुलाई फोन गरेको थिएँ फोन गर्दिनँ म
मलाई केक दिनु 5 मिनेटको भिडियो भिडियो काट यार कसरी लगाउनु ए भयो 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 हाम्रो के के दियो निको निको लगाइ पनि के गर्नु भयो दे म त खान पाइन छैन के हो टेका मुखमा त ओ ल के चालू याफी यो यो भयो अहिले भयो नि बर्थडे हेप्पी बर्थडे अहिले भयो बर्थडे बॉय बर्थडे बॉय लास्टमा त्यो पुरा खाइन्छ रोकन बच्चा बच्चीको टिका चाहिँ भइरहेछ होइन बर्थडे बॉयको मुख चाहिँ यस्तो खतरनाक बनाइदिएछन् मलाई जोडले बोल्न आउँदैन के गाइज हाम्रो दादा ब्लगर होइन उसले आउँछ बोल्नु मलाई आउँदैन त्यति ल अब दिदी चाहिँ फोटो खिचिरहेको छ नि ल म खिचिदिन्छु यो चाहिँ हाम्रो दादा टिका लगाउँदैछन् ल दादालाई चाहिँ ढोक गरेछ होइन गाइस खै दादा यता हेरिदिउँ त दादा दादु अर्को पालो छ बहिनीहरूको पालो छ अब चाहिँ मैले चाहिँ टिका सिका लगाइसकेँ अब बर्थडे बॉय बहिनीको पालो बहिनी चाहिँ टिका लगाउँदैछ नगद हुँदैन यहाँ आन नगद हुन्न उधारो हुन्न उधारो रिन्चिनु सबैले टिका सिका लगाइसक्यो अब चाहिँ अब लास्टमा गिफ्ट भान्जालाई ठुलो गिफ्ट छ होइन भान्जो अब मेरो चाहिँ केक खाने पालो मैले पनि खाएन हाम्रो बडा शान्त गरिबसन यी यो बर्थडे बॉय थुत्ने रहेछ कसो सानो बहिनी र कसरी खाँदैछ दुवै बच्चा बच्चा अर्की नानी बच्ची यो अनि यो
आजको भिडियो यहीँसम्म। भिडियोको इन्डिङ हुने पालो आइसक्यो, बर्थडे सेलिब्रेट भइसक्यो, हामीले केक सेक पनि खाइसक्यौँ अनि टिका सिका पनि लगाइसक्यौँ। भिडियो लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नको साथसाथै बेल आइकन अलमा राख्नु, किनकि मैले यस्तै ब्लग हाल्दाखेरि फर्स्ट नोटिफिकेसन हजुरको पुग्नेछ। अनि फेरि भेट्नेछौँ हामी एउटा नयाँ ब्लगको साथमा। तबसम्मको लागि जय नेपाल।